आजको भिडियोमा हामी इन्फ्लुएन्स अफ वाटर टेबल अन बियरिङ क्यापेसिटीको बारेमा कुरा गर्छौँ. हाम्रो वाटर टेबल चेन्ज हुँदाखेरि चाहिँ बियरिङ क्यापेसिटीमा चाहिँ के के इम्प्याक्ट पार्छ त्यसको बारेमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ. यसको हाम्रो एउटा डेरिभेसन छ, त्यो डेरिभेसन हामी हेर्नेछौँ. यो डेरिभेसन पनि हामीलाई एकदमै सोधिरहेको छ. फर्स्ट केस भनेको के छ भन्दाखेरि वाटर टेबल एभब दि फुटिङ बेस भनेको हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो बेसभन्दा माथिपट्टि वाटर टेबल छ भने के हुन्छ भन्ने कुरा भयो. सो तपाईँलाई फिगर हेर्न सक्नुहुन्छ. यो भनेको हाम्रो के भयो, यो भनेको हाम्रो फाउन्डेसन भयो. अब हामीले हेऱ्यौँ भने हाम्रो फाउन्डेसनको लागि हामीलाई के दिइरहेको छ, हाम्रो डेप्थ अफ फाउन्डेसनको डिएफ दिइरहेको छ. होइन, डेप्थ अफ फाउन्डेसनको हाम्रो डिएफ छ, र बी भनेको हाम्रो के भयो, फाउन्डेसनको विथ भयो. ओ फर्स्ट केस भनेको हाम्रो के छ भने वाटर टेबल चाहिँ हाम्रो बेसभन्दा माथिपट्टि छ. सो हाम्रो बेसभन्दा माथिपट्टि हाम्रो वाटर टेबल छ यहाँ. यो भनेको हाम्रो ग्राउन्ड सर्फेस भयो. ग्राउन्ड सर्फेसबाट हामी के भनौँ भन्दाखेरि Rw1 डेप्थमा चाहिँ हाम्रो के छ, वाटर टेबल छ भनौँ. र हाम्रो यो वाटर टेबलबाट बेसम्मको डिस्टेन्सलाई मैले के भने ए छ भनेर भने भने हामी अब यसको के गर्छौँ भने यसको डिराइभ गर्छौँ. हामी यसको डिराइभ गरेर हामी के निकाल्छौँ भन्दाखेरि हामी Rw1वाला टर्म निकाल्छौँ. Rw1 भनेको हामी के हुन्छ, हामी न्युमेरिकल लास्टै धेरै युज हुन्छ. यो भनेको 1/2 के हुन्छ, हाम्रो Zw1 अपन के हुन्छ, हाम्रो Df+1 हुन्छ. होइन, अर्को भनेको हाम्रो Rw2 निकाल्छौँ. Rw2 भनेको 1/2 Zw2 अपन B+1 हुन्छ. यो चाहिँ हाम्रो न्युमेरिकलमा युज गर्छौँ. होइन, हामीलाई योबाट थ्योरी पनि सोध्न सक्छ, न्युमेरिकल पनि सोध्न सक्छ. होइन, वाटर टेबलवाला क्वेसन चाहिँ अलिक इम्पोर्टेन्ट छ. इन एभ फिगर Z1 भनेको हाम्रो के हो, Zw1 भनेको हाम्रो के हो, डेप्थ अफ वाटर टेबल बिलो दि ग्राउन्ड लेभल भयो. ए भनेको हाम्रो हाइट अफ वाटर टेबल एभ अफ दि बेस अफ दि फुटिङ भयो. डिएफ भनेको हाम्रो डेप्थ अफ फुटिङ भयो. र बी भनेको हाम्रो के भयो, विथ अफ फुटिङ भयो. इफ वाटर टेबल इज एट डेप्थ Zw1 सच द्याट 0 इज लेस देन Zw1 लेस देन डिएफ भयो भने हाम्रो बियरिङ क्यापेसिटी इक्वेसन इज गिभन बाई के हुन्छ, सिम्पली हाम्रो अब CNC प्लस हाम्रो यहाँ चेन्ज के हुन्छ भन्दाखेरि हामीलाई CNC प्लस के हो, हाम्रो गामा डिएफ एनक्यू प्लस के हो, हाम्रो 1/2 बी गामा एन गामा. यो भनेको हाम्रो के हो, यो भनेको हाम्रो टारजागीको एक्सप्रेसन हो. हाम्रो यसमा फरक के आउँछ भन्दाखेरि वाटर टेबलले गर्दाखेरि हाम्रो के हो भयो, Zw1 भन्दा माथिपट्टि हाम्रो के छ, गामा मात्रै छ भनेको ड्राई छ भने त्यहाँभन्दा तलपट्टि हाम्रो के छ, गामा स्याट छ नि त. सो हाम्रो के हुने भयो, यसमा डेन्सिटीमा चेन्ज आउने भयो. अब हाम्रो यो जुन Zw1 इन्टु गामा प्लस टिएफ माइनस Zw1 इन्टु गामा सब इन्टु एनक्यूवाला जुन टर्म छ नि, यसलाई चाहिँ हामी सिम्पली के रिप्लेस गर्छौँ भन्दाखेरि गामा इन्टु डिएफ इन्टु एनक्यू इन्टु Rw1ले चाहिँ हामी के गर्छौँ, रिप्लेस गर्छौँ. होइन, अब हामी यो दुइटा इक्वेट गर्छौँ. यो दुइटा इक्वेट गरेर चाहिँ हामी के निकाल्छौँ, Rw1को चाहिँ भ्यालु निकाल्छौँ. त्यसको लागि हाम्रो सिम्पली के हुनु भयो, हाम्रो गामा इन्टु डिएफ इन्टु Rw इन्टु एनक्यू भनेको हाम्रो के हुनु भयो, सिम्पली गामा Rw1 इन्टु गामा भनेको हाम्रो सिम्पली के हुनु भयो, Zw1 इन्टु गामा प्लस डिएफ माइनस Zw1 इन्टु गामा सब इन्टु एनक्यू हुनुभयो. अब एनक्यू एनक्यू हाम्रो क्यान्सल आउट भयो. सो गामा इन्टु डिएफ इन्टु Rw1 भनेको हाम्रो के हुनुभयो, Zw1 इन्टु गामा प्लस डिएफ माइनस Zw1 इन्टु गामा सब हुने भयो. सो हाम्रो Zw इन्टु Rw1 भनेको के हुनुभयो, Zw1 इन्टु गामा अपन गामा प्लस डिएफ माइनस Zw1 इन्टु गामा सब अपन गामा भयो. अब हामी गामा सब अपन गामालाई चाहिँ हामी 1/2 एजुम गर्छौँ. सो 1/2 लियौँ भने हाम्रो फाइनल भनेको के हुनुभयो, सिम्पली डिएफ इन्टु Rw1 भनेको Zw1 प्लस 1/2 इन्टु डिएफ माइनस Zw1 हुने भयो. सो यहाँबाट हामीले डिएफ इन्टु Rw1 भनेको के भन्न सक्यौँ, Zw1 प्लस 1/2 डिएफ माइनस 1/2 Zw1. सो डिएफ इन्टु Rw1 भनेको के हुनुभयो, Rw1 भनेको 1/2 डिएफ प्लस 1/2 Zw1 हुने भयो. सो अब हामीले डिएफ इन्टु Rw1 इज कल टु 1/2 इन्टु मैले यहाँ डिएफ कमन लियो भने सिम्पली के हुनुभयो, हाम्रो 1 प्लस के हुनुभयो, Zw1 अपन डिएफ हुने भयो. सो हाम्रो Rw1 भनेको के आयो, 1/2 1 प्लस Zw1 अपन के आयो, हाम्रो डिएफ चाहिँ आयो. सो यसरी हामीले के निकाल्यो, Rw1 र एक्सप्रेसन चाहिँ निकाल्यो. हामीले न्युमेरिकलमा सिधै Rw1 निकाल्छौँ. मैले यहाँ कसरी आयो भने देखाएको हो, कहिले काहीँ एक्जाममा चाहिँ डेरिभेसन सोध्यो भने हामीले यसरी चाहिँ गर्नुपर्ने हुन्छ. अब सेकेन्ड केस भनेको हाम्रो के हुन्छ, वाटर टेबल बिलो दि फुटिङ बेस. अघि हाम्रो फुटिङ बेसभन्दा माथिपट्टि थियो वाटर टेबल, अहिले हाम्रो फुटिङ बेसभन्दा तलपट्टि छ. सो यो केसमा हेरौँ, हाम्रो के छ, हाम्रो बेसबाट चाहिँ Zw2 हाइटमा चाहिँ के छ, हाम्रो वाटर टेबल चाहिँ रहेको छ. Zw2 डेफ तल चाहिँ हाम्रो के रहेको छ, वाटर टेबल रहेको छ. इफ द वाटर टेबल इज एट इन्टरमिडिएट डेफ्थ सेट Zw2 बिलो दि बेस अफ दि फुटिङ वेयर 0 लेस देन Zw2 लेस देन बी देन दि बियरिङ क्यापेसिटी इक्वेसन रिटर्न एज. हाम्रो यो वाटर टेबल चाहिँ बेसको जुन विथ छ नि, बेसको विथभन्दा तल चाहिँ जानु हुँदैन. भनेको हाम्रो बेसको जति विथ छ, जस्तो यो बी छ, होइन, हाम्रो बेसबाट चाहिँ हामी बी हाइटलाई मात्रै कन्सिडर गर्छौँ, त्यहाँभन्दा तलाई चाहिँ हामी के गर्दैनौँ, कन्सिडर गर्दैनौँ. सो हाम्रो क्यू अल्टिमेट भनेको सिम्पली के हुनु भयो, सिएनसी प्लस गामा डिएफ एनक्यू प्लस 1/2 इन्टु, अब हाम्रो के हुनुभयो, Zw2 इन्टु, अघि हाम्रो के थियो, अघि हाम्रो बेसभन्दा माथिपट्टि थियो, सो हाम्रो डिएफमा आइरहेको थियो. अहिले बेसभन्दा तलपट्टि छ भने चाहिँ हाम्रो के छ, बीमा आइरहेको छ. Zw2 भनेको अहिले हाम्रो बीमा आइरहेको छ. सो बीमा आइरहेको छ भने चाहिँ हाम्रो इक्वेसनहरूको के हो, हाम्रो इक्वेसनहरूको सिम्पली सिएनसी प्लस के हो, हाम्रो गामा डिएफ एनक्यू प्लस के हो, हाम्रो
1 by 2 b gamma n gamma ho agi hamro df ma airheko thiyo water table so hamle df lai hamle change garyau aile hamro b ma airheko cha so hami ke garchau b lai chai hami change garchau so ab b lai kasari change garchau bhanda feri hamro lagi ke hunu bhayo simply aba ke bhaneko hamro zw2 into gamma plus ke hunu bhayo यहाँ त माथिपट्टि हाम्रो गामा छ यहाँ त तलपट्टि हाम्रो के छ गामा के छ हाम्रो सेट छ सो गामा सेट छ भने हामीले सिम्पली के हुन्छ भयो zw2 * गामा + के हुन्छ हाम्रो b - zw2 * के हुन्छ हाम्रो गामा सब चाहिँ हुने भयो हैन * n गामा त छँदै छ हैन यसरी हामीले के गर्यौ रिप्लेस गर्यौ सो यदि आइ सकेपछि फेरि हामी के गर्छौ भन्दा फेरि हाम्रो जुन यो लामो टर्म छ यसलाई चाहिँ हामी सिम्पली 1/2 b गामा n गामा * rw2 ले चाहिँ रिप्लेस गर्छौ सो हाम्रो के हुन्छ भयो 1/2 b गामा n गामा rw2 भनेको फेरि के हुने भयो यो भनेको 1/2 zw2 gamma plus b minus zw2 into gamma sub into के हुन्छ हाम्रो n gamma हुने भयो सो अब हामीले यसलाई सिम्पली सोल्व गरेर हामी के निकाल्न सक्छौ भने rw2 को भ्यालु चाहिँ निकाल्न सक्छौ सो हाम्रो b gamma rw2 भनेको के हुन्छ भयो सिम्पली zw2 into gamma plus b minus zw2 into gamma sub हुने भयो अब हामी gamma sub upon gamma लाई फेरि हामी के गर्छौ 1/2 एज्युम गर्छौ सो 1/2 मैले एज्युम गरे भने b into rw2 भनेको हाम्रो सिम्पली के हुन्छ भयो zw2 प्लस 1/2 b माइनस के हुन्छ भयो हाम्रो zw2 हुने भयो b into rw2 भनेको हाम्रो के हुन्छ भयो zw2 प्लस 1/2 b माइनस 1/2 zw2 भयो सो b into rw2 भनेको हाम्रो के हुन्छ भयो 1/2 zw2 प्लस के हुन्छ भयो हाम्रो 1/2 b भयो सो अब मैले यसमा 1/2 b कमन लिए भने के हुन्छ भयो हाम्रो b into rw2 1/2 b 1 प्लस के हुन्छ भयो हाम्रो zw अपन b आयो सो हाम्रो rw2 भनेको के भयो b b क्यान्सल आउट भइसक्यो 1/2 1 प्लस के रहेछ zw2 अपन b रहेछ सो हामीले सिम्पली बुझ्नु पर्ने कुरा भनेको के हो बुझ्नु पर्ने कुरा भनेको हाम्रो rw1 भनेको के रहेछ हामीले निकालेको भनेको 1/2 zw1 अपन के रहेछ zw1 अपन हाम्रो के रहेछ df + 1 रहेछ र हाम्रो rw2 भनेको चाहिँ के रहेछ zw2 अपन b + 1 * के हो हाम्रो 1/2 हो हैन र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको के हुन्छ भन्दाखेरि हाम्रो zw1 चाहिँ के हुन्छ zw1 चाहिँ हाम्रो 0 र के हुन्छ df को बीचमा पर्छ हैन वा zw को म्याक्सिमम भ्यालु चाहिँ df सम्म मात्र जान पाउँछ 0 देखि df सम्म मात्र जान पाउँछ र हाम्रो अर्को अनको zw2 को भ्यालु चाहिँ के हुन्छ zw2 को भ्यालु चाहिँ म्याक्सिमम b सम्म मात्र जान पाउँछ हैन b भन्दा माथि चाहिँ जानु पाएन यो के हाम्रो उसको भ्यालु चाहिँ zw2 को भ्यालु zw1 को भ्यालु भनेको हाम्रो 0 र df को बीचमा पर्छ हैन zw2 भनेको चाहिँ 0 र b को बीचमा पर्छ सो यसरी चाहिँ हामी के गर्छौ यसको डेरिभेसन चाहिँ गर्छौ यसको अब यससँग रिलेटेड नि हाम्रो काम नेक्स्ट भिडियोमा गर्छौ सो सी नेक्स्ट भिडियो